नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सँगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। प्रदेश 1 मा कोरोना मृत्युदर बढेसँगै शव व्यवस्थापनमा चुनौती। आफन्तले शव दाह संस्कारका लागि लग्ने गरेका कारण कोरोनाको जोखिम झन बढ्दै। कोरोना संक्रमितको दर बढेसँगै जिल्लाहरूमा निषेधाज्ञाको समयावधि थपिँदै। वर्षामा निषेधाज्ञाको कडाइका साथ पालना नहुँदा कोरोना भयावह बन्दै। वर्षा सक्रिय भएसँगै पर्वतको ठुली पोखरी रामचेका 14 घर पहिरोको उच्च जोखिममा। बस्ती स्थानान्तरणको माग गर्दै स्थानीयले गरे हारगुहार। र कोरोना संक्रमण पछिको निषेधाज्ञाले पनि छेकेन विकास निर्माणको कामलाई। सुदूरपश्चिमको खप्तड जोड्ने सिलगढी झिङ्राना सडक निर्माणको काम तीव्र गतिमा। आजको प्रदेश समाचार सुरु गरौं। लुम्बिनी प्रदेशको भैरवा स्थित युनिभर्सल मेडिकल कलेजमा अक्सिजन अभाव भएपछि संक्रमित जोखिममा भएको सम्बन्धी प्रसंगबाट। कोरोना भाइरसको संक्रमणमा भाइरसको वृद्धिसँगै मृत्युदर पनि बढ्दै गएको छ। कोरोना संक्रमणबाट आफन्तको मृत्यु भएपछि शोकाकुल बनेका परिवारजन कोरोना संक्रमणको थप जोखिममा पर्दै गएका छन्। यसरी मृत्युदर बढ्दै गएपछि प्रदेश 1 मा संक्रमणबाट मृत्यु हुनेको शव व्यवस्थापनमा चुनौती देखिन थालेको छ। एक रिपोर्ट। अबको क्रममा लुम्बिनी प्रदेशको कपिलवस्तुमा अक्सिजन अभाव भएपछि बिरामी जोखिममा भएको सम्बन्धी प्रसंगतर्फ लागौं। कपिलवस्तुको जिल्ला अस्पतालमा अक्सिजनको अभाव भएपछि संक्रमित बिरामी जोखिममा परेका छन्। अस्पतालमा माग अनुसारको अक्सिजन आपूर्ति नभएपछि अक्सिजन अभाव भएको छ। कपिलवस्तु अस्पतालमा आईसीयूका 10 संक्रमित सहित 45 जनाको अक्सिजनको भरमा उपचार हुँदै आएको छ। लुम्बिनी अक्सिजन उद्योगमा समस्या भएपछि अक्सिजन उत्पादन हुन सकेको छैन। जिल्लामा अक्सिजन उत्पादन नभएपछि कहाँबाट अक्सिजन आपूर्ति गर्ने भन्दै अस्पताल व्यवस्थापन चिन्तित भएको छ। अक्सिजन आपूर्तिको लागि जिल्ला प्रशासन कार्यालयले समेत पहल गर्दै आएको जनाएको छ। पछिल्लो 24 घण्टामा कपिलवस्तुमा 8 जनाको मृत्यु भएको छ। जिल्लामा मृत्यु हुनेको संख्या 100 पुगेको जिल्ला जनस्वास्थ्य कार्यालय कपिलवस्तुले जनाएको छ। त्यस्तै कोरोना भाइरसको संक्रमणमा भइरहेको वृद्धिसँगै मृत्युदर पनि बढ्दै गएको छ। कोरोना संक्रमणबाट आफन्तको मृत्यु भएपछि शोकाकुल बनेका परिवारजन कोरोना संक्रमणको थप जोखिममा पर्दै गएका छन्। हामी जुन दृश्य देख्न चाहिरहेका थिएनौं, जुन दृश्य नहेरौं भनेर भनिरहेका थियौं, त्यो दृश्य देख्न यतिखेर बाध्य र विवश छौं। कोरोना संक्रमणको यो दैनिक रूपमा दर बढिरहेको बेला, कोरोना संक्रमितको चाहिँ दर बढिरहेको बेला कोरोना संक्रमणले मृत्यु भएकाहरूको सब व्यवस्थापन गर्नलाई पनि कठिनाई र चुनौती रहेको छ। पहिलो चरणमा नेपाली सेनाले कोरोना संक्रमितहरूलाई छुन पनि नदिने, हेर्न पनि नदिने र नेपाली सेनाले नै सब व्यवस्थापन गर्दै आएको थियो। तर अहिले यो दोस्रो चरणमा केही लापरवाही भए जस्तो देखिएको छ। हेरौँ यो हृदय विदारक दृश्य। नेपालमा बुधबार मात्रै कोरोना संक्रमणबाट थप 168 जनाको मृत्यु भएको छ। यो सँगै प्रदेश 1 मा पनि कोरोना संक्रमणको अवस्था भयावह बन्दै गएको छ। भारतमा सुनामीको रफ्तारमा फैलिएको कोरोनाले नेपालमा पनि सोही रूप धारण गरेको चिकित्सकहरू बताउँछन्। पहिलो चरणको कोरोना संक्रमणमा सब व्यवस्थापनको जिम्मा नेपाली सेनाले लिएको थियो। तर अहिले सेना र स्थानीय तहबीच समन्वय नहुँदा सब व्यवस्थापनमा समस्या हुँदै आएको छ। कोरोना संक्रमण दर दैनिक रूपमा बढ्दै गएको छ।
मानवीय सचेतना नअपनाउने, संवेदनशील नबन्ने र हेलचेक्राइ गर्ने कारण पनि दैनिक रूपमा कोरोना सङ्क्रमितको दर पनि बढ्दै गएको छ भने कोरोना सङ्क्रमितहरूको मृत्यु पनि दैनिक रूपमा बढ्दै गएको छ। यो अवस्था दैनिक रूपमा भयावह बन्दै गएको छ। यो अवस्थामा चाहिँ सम्बन्धित देशका सरकारवाला निकायहरू किन मौन बसिरहेका छन्, यो विषयमा पनि सबैले ध्यान दिनु जरुरी रहेको छ। कोरोनाबाट मृत्यु भएकाहरूको शव बुझ्न मात्र नभई आफन्तले नजिकबाट हेर्न समेत पाउँदैनन्। विशेष गरी होम आइसोलेसनमा बस्दै आएका सङ्क्रमित गम्भीर भएपछि अस्पताल भर्ना भई मृत्यु भएकाहरू वा घरमै मृत्यु भएकाहरूको शव व्यवस्थापनमा समस्या देखिएको छ। कतिपयले त कोरोनाबाट मृत्यु हुने आफन्तलाई घर नै लैजाने गरेको समेत पाइएको छ। कोरोनाको महामारी भयावह बनेको यो समयमा घरमा नै लगेर दाह संस्कार गर्नु जोखिम भएको चिकित्सकहरूको भनाइ छ। यता प्रदेश 1 का होम वा सेल्फ आइसोलेसनमा र होटल तथा कोभिड अस्पतालमा बस्ने सङ्क्रमितको मृत्युदर पनि उच्च छ। सङ्क्रमणबाट मृत्यु हुनेको अहिले विभिन्न आर्यघाट तथा जङ्गलमा अन्त्येष्टि गरिँदै आएको छ। कोरोनाको कारण मृत्यु भएका सङ्क्रमितहरूलाई पनि आफन्तले अन्त्येष्टिका लागि अवरोध गरिरहेका छन्। सब वाहनले लाने तयारी गर्दै गर्दा परिवारका सदस्यहरू सबलाई छुँदै रुने गरेका छन्। थप जोखिम बढेको छ। आफ्नै परिवारको सदस्यलाई आँखा अगाडि अन्त्येष्टिका लागि लिएर जाँदा आफू लाचार बन्नु परेको मृतकका आफन्तको भनाइ छ। कतिपय त सब खोज्नकै लागि पुग्ने गर्छन्। यसले सब व्यवस्थापनमा खटिनेलाई बाधा पुगिरहेको छ। स्वास्थ्य सुरक्षाका उपकरणहरू बिना नै परिवार सबमा लुछातानी गर्नाले उनीहरूमा सङ्क्रमण हुने खतरा झन बढ्ने गरेको छ। दर्शकबिन, कोरोना सङ्क्रमणको कारण कसैले मृत्युवरण गर्नु नपरोस्। पछिल्लो समय अक्सिजनको अभाव, त्यसै गरी अस्पतालमा बेडहरूको अभाव, यी यावत विषयहरू पनि चर्चामा छन् र बिरामीहरू अस्पतालमा बेड र अक्सिजन नपाएर छटपटाइरहनु परेको अवस्था छ। तसर्थ सरकारले तोकेको र स्वास्थ्यसँग सम्बन्धित रहेर स्वास्थ्य मापदण्ड पालना गरी घरभित्रै रहने र सचेत रहनु सबैभन्दा उत्तम विकल्प हो। र यो दृश्य जुन हामीले अगाडि देखायौँ, यस्तो दृश्य फेरि पनि देख्नु नपरोस्, हामी यही कामना गर्छौँ। प्राइम टाइम्स टेलिभिजनको लागि सहकर्मी रूपा खड्काको साथ विकल रेग्मी, सुनसरी। अब लागौं लुम्बिनी प्रदेशको बाँकेमा रेमडेसिभिरको अवैध कारोबार गर्ने 2 जनालाई प्रहरीले पक्राउ गरेको सम्बन्धी समाचारतर्फ। नेपालगञ्जको सडकमै रेमडेसिभिरको अवैध कारोबार गर्ने 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। भेरी अस्पतालको फार्मेसीलाई रेमडेसिभिर बिक्री गर्न प्रहरीले रोक लगाएको छ। तर रेमडेसिभिर कालोबजारी गरी बाटोमै बिक्री गर्दै गरेका 2 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा नेपालगञ्ज उपमहानगरपालिका 8 का 23 वर्षीय मोहम्मद जावेद अन्सारी र अर्का नेपालगञ्ज उपमहानगरपालिका 11 का 25 वर्षीय हारुन अम्सुर रहेका छन्। पक्राउ परेकाहरूलाई आवश्यक अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। उनीहरूले रेमडेसिभिर कहाँबाट कसरी ल्याएका हुन् भन्ने खुलेको छैन। रेमडेसिभिरको अवैध कारोबार हुँदै छ भन्ने सूचनाको आधारमा किनबेच गर्दै गर्दा र हात नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जुन यो नैना भिर 2 भाइ त्यो कारोबार हुँदैछ भन्ने सूचना आइसके पछाडि चाहिँ अवैध रूपमा कारोबार हुँदैछ भन्ने सूचना आइसकेपछि हाम्रो जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले चाहिँ त्यो 2 जना व्यक्तिलाई त्यो किनबेच गर्दै गर्दाखेरि त्यो 2 भाइल औषधिसहित नियन्त्रणमा लिएको हो। 2 जना यो यहीँ बाँकेका 2 जना व्यक्तिसहित नियन्त्रणमा लिएर अहिले आवश्यक थप अनुसन्धान भइरहेको अवस्था छ। रेमडेसिभिर कोरोना बिरामीलाई निमोनिया भइसकेपछि अन्तिम प्रयास स्वरूप प्रयोग गरिने औषधि हो। अस्पतालभित्र 4300 देखि 4600 सम्म दिने रेमडेसिभिर औषधि अहिले बाहिर 15,000 आइसी वा 25,000 नेपालीमा बिक्री भइरहेको बुझिएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब लागौं कोरोना संक्रमितको दर बढेसँगै जिल्लाहरूमा निषेधाज्ञाको समयावधि थपिँदै गएको सम्बन्धी प्रसङ्गबाट।
कोरोना संक्रमितको संख्या बढ्दै गएपछि संक्रमण नियन्त्रणमा चुनौती थपिएको भन्दै जिल्लाहरूमा निषेधाज्ञाको समयावधि थप गरिएको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले जिल्लामा जेठ 13 गतेसम्म निषेधाज्ञाको अवधि बढाएको छ। जिल्लामा अहिले पनि कोरोनाको प्रभाव बढेको भन्दै बसेको जिल्ला कोभिड व्यवस्थापन समितिको बैठकले निषेधाज्ञा बढाउने सिफारिस गरेको थियो। जिल्ला प्रशासन कार्यालय रूपन्देहीका सूचना अधिकारी जनक थापाले रूपन्देहीमा जेठ 13 गतेसम्मको लागि निषेधाज्ञा थप भएको जानकारी दिएका छन्। त्यस्तै स्याङ्जामा पनि जेठ 15 गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको छ। वैशाख 21 गतेदेखि जारी भएको निषेधाज्ञालाई जेठ 15 सम्म थप गरिएको जिल्ला प्रशासन कार्यालय स्याङ्जाले जनाएको छ। राजस्व सङ्कलन, विपद व्यवस्थापन र सरकारी कामकाजका लागि बाहेक ब्याङ्किङ सेवा समेत पूर्ण रूपमा बन्द गरिने भएको छ। थप गरिएको निषेधाज्ञालाई कडाइका साथ लागू गरिने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। उता पर्सामा जिल्ला कोभिड-19 व्यवस्थापन केन्द्रको बैठकले जेठ 6 गतेसम्म निषेधाज्ञा लागू गर्ने निर्णय गरेको छ। कोरोना संक्रमण नियन्त्रण र रोकथामका लागि जारी भएको निषेधाज्ञा संक्रमणको श्रृङ्खला तोड्न उपयोगी देखिएकोले हाल जारी आदेशलाई जेठ 6 गते रातिसम्म थप गरेको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। निषेधाज्ञाको समयमा शान्ति, सुरक्षा तथा सुव्यवस्था, स्वास्थ्य, खानेपानी, दूध, विद्युत, दमकल, सञ्चार, भन्सार, क्वारेन्टाइन, फोहोर मैला व्यवस्थापन, इन्धन, एम्बुलेन्स, स्वास्थ्यकर्मी, औषधि र अत्यावश्यक वस्तु तथा माल सामान ढुवानी गर्ने सवारी साधन बाहेक अन्य सम्पूर्ण पसल, व्यवसाय र सेवा सञ्चालन बन्द गर्ने निर्णय गरेको छ। अबको क्रममा प्रदेश 2 को पर्सामा निषेधाज्ञाको पूर्ण रूपमा पालना हुन नसकेको सम्बन्धी प्रसङ्गतर्फ लागौं। कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढे पनि पर्सामा निषेधाज्ञाको पूर्ण रूपमा पालना हुन सकेको छैन। संक्रमितको संख्या बढेर अस्पतालमा बेड तथा अक्सिजनको अभाव हुँदा समेत सर्वसाधारणहरूले निषेधाज्ञा तथा स्वास्थ्य मापदण्डको पालना नगर्दा संक्रमणको जोखिम भयावह बन्दै गएको छ। निषेधाज्ञालाई पनि प्रशासनले कडाइका साथ पालना गर्न नसकेको स्थानीयको गुनासो छ। पर्सा सहकर्मी जितेन्द्र शाहले तयार पारेको यो स्थलगत रिपोर्ट हेरौं। संक्रमणको हटस्पट बन्दै गइरहेको वीरगञ्जमा निषेधाज्ञा जारी छ। निषेधाज्ञा जारी भए पश्चात खाद्यान्न आपूर्ति सहज गर्नको लागि स्थानीय प्रशासनले बिहान र बेलुका पसल सञ्चालन गर्न दिएको छ। तर पसल सञ्चालन गर्दाखेरि पसलेवालाहरूले कुनै पनि मापदण्ड अपनाएको देखिँदैन। यो दृश्य हो वीरगञ्ज बजारको। पर्सा कोरोना संक्रमितहरूको हटस्पट बन्दै गइरहेको छ। पछिल्लो समय जसरी कोरोना संक्रमितहरूको दिनहुँ सङ्ख्यामा वृद्धि भइरहँदा त्यसरी नै मृतकको सङ्ख्यामा पनि कमी आएको छैन। वीरगञ्जका निजी अस्पताल र सरकारी अस्पतालमा कोरोना संक्रमितहरू खचाखच भरिएका छन्। कोरोना संक्रमण फैलन नदिनको लागि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ, जसका कारण आम सर्वसाधारणलाई खाद्यान्न आपूर्ति सहज गर्नको लागि बिहान र बेलुका किनमेलका लागि समय तोकिएको छ। खाद्यान्न आपूर्ति सहज गर्नको लागि आम सर्वसाधारणहरूको भिडले यो भोलिका दिनमा कोरोना संक्रमितहरूको सङ्ख्यामा थप वृद्धि हुने देखिएको छ। आम सर्वसाधारणहरूलाई खाद्यान्न आपूर्ति सहज गर्नको लागि पसलमा जाँदा मास्क लाउने, सेनिटाइज गर्ने तथा पसलेवालाहरूले दूरी कायम गरेर किनमेल गर्न अनुमति दिएको भए तापनि अहिले त्यस्तो दृश्यमा देख्न सकिँदैन, जसका कारण थप यसले कोरोना संक्रमितहरूको सङ्ख्या वृद्धि हुने अनुमान गर्न सकिन्छ। तसर्थ बिहान र बेलुका खाद्यान्न आपूर्ति सहजका लागि पसल खोले पनि प्रहरी प्रशासनको अनुगमन गर्न जरुरी छ। क्यामेरामा राजु बैठाको साथ जितेन्द्र शाह, वीरगञ्ज, पर्सा। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको क्रममा गण्डकी प्रदेशको पर्वतमा 14 घर पहिरोको उच्च जोखिममा भएको सम्बन्धी प्रसङ्गतर्फ लागौं। मनसुन सक्रिय भएसँगै भारी वर्षाका कारण पहाडी जिल्लामा
पहिरोको जोखिम बढेको छ। यो वर्ष अघिल्ला वर्षभन्दा मनसुन छिटो र बढी सक्रिय भएको छ। अविरल वर्षाका कारण पहाडी क्षेत्रका स्थानीयमा पहिरोको त्रास बढ्दै गएको छ। पर्वतको ठुली पोखरी रामसेका 14 घर परिवार पहिरोको उच्च जोखिममा भएपछि सुरक्षित बासको खोजीमा हिँडेका छन्। एक रिपोर्ट। विगत 5 वर्षदेखि ठुली पोखरी रामसेका 14 घर परिवार पहिरोको उच्च जोखिममा छन्। पहिरोको जोखिम बढेपछि स्थानीयले बस्ती स्थानान्तरणको माग गर्दै आएका छन्, तर स्थानीय तहले सुरक्षित स्थानको व्यवस्थापन नगर्दा बस्ती जोखिममा परेको हो। 2074 साल श्रावण महिनामा अविरल वर्षासँगै झरेको पहिरोले 7वटा भौतिक संरचनामा क्षति पुर्याएको थियो। गाउँ माथिको खोल्सीमा आएको बाढीमै मिसिएर पहिरो खस्न थालेपछि गाउँ जोखिममा परेको हो। घरको आँगन पहिरोले बग्ने, करिसाबारीमा ठूला पानीका मुहान फुट्ने, विभिन्न ठाउँमा ठूला ढुङ्गा बग्ने हुँदा रामसे र रामसे मुनिका स्थानीय जोखिममा परेका हुन्। 2 घर पहिरोका कारण बस्ने अवस्था नभएपछि ऋणधन खोजेर नजिकै सरेका छन्। पानी परेपछि पहिरो जाने त्रासमा स्थानीयहरू रातभर जागराम बस्ने गरेका छन्। जोखिममा पनि छन्। हामी यहाँ बर्खा बस्दैनौँ। हामी स्कुलैमा हो, जहिलेसुकै स्कुलैमा बसिराखेका हुन्छौँ। अनि हिउँद लगाएपछि आएर यहाँ घर सर्ने हेर्ने, अनि त्यहाँबाट बस्ने अरिन्छ। यही नि हो बाबु। अब देख्नु हो, यहाँ आँखाले पनि देख्नु हो। अब कर्साडा यत्रा मूल उठ्छन्। पानी परेपछि यहाँ कताडा आउँछ, कताडा भित्र छिरेर आउँछ। कमेरे माटो छ, लुरु बगिराखेको हुन्छ। अनि हामीलाई धेरै डर छ यहाँ। रामसेका स्थानीयले बस्ती स्थानान्तरणको माग गर्दै पटक विभिन्न निकायमा निवेदन दिँदै आएका छन्, तर 10 थान तिरपाल बाहेक स्थानीयले कुनै राहत तथा अनुदान पाउन सकेका छैनन्। बस्ती जोखिम भएसँगै स्थानीय सरकारसँग पानीको भल तर्काउन पाइपको माग गरे पनि सुनवाई नभएको स्थानीयको गुनासो छ। उक्त स्थानमा वर्षौंदेखि पहिरो खसिरहेकाले जोखिम बढिरहँदा पनि पहिरो रोकथामका लागि जिल्ला स्तरबाट कुनै पहल नभएको स्थानीयको भनाइ छ। बाँच्ने हो कि मर्ने थाहा छैन। नगरपालिकालाई निवेदन दिएको पनि 2 महिना भइसक्यो, केही वास्ता गरेको छैन। अब हामी मर्ने हो कि बाँच्ने हो, तपाईँको जिम्मेवारी, तपाईँ नै हुनुहोस्। त्यस क्षेत्रका स्थानीय रात दिन पहिरोले घर बगाउने त्रासमा बस्दै आएका छन्। बस्ती नै जोखिममा परेको निवेदन स्थानीय तहमा पुगे पनि स्थानीय सरकार बेखबर जस्तै बनेको छ। मनसुन सुरु भएको केही दिनमै पर्वतको दुर्लुङमा पहिरोले ठूलो क्षति पुर्याएको छ। पहिरोका कारण वर्षेनी दर्जनौंले ज्यान समेत गुमाउने गरेका छन्, तर स्थानीय सरकारले पहिरो नियन्त्रण तथा बस्ती स्थानान्तरणमा कुनै चासो दिएको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि पर्वतबाट सन्तोष कुमारको रिपोर्ट। अन्तमा सुदूरपश्चिम प्रदेशको डोटीमा खप्तड जोड्ने सिलगढी झेङ्ग्राना सडक निर्माणको काम तीव्र गतिमा भएको सम्बन्धी प्रसङ्गतर्फ लागौं। सुदूरपश्चिमको प्रमुख पर्यटकीय स्थल खप्तड जोड्ने सिलगढी झेङ्ग्राना सडक निर्माणको काम डोटी क्षेत्रमा तीव्र रूपमा अगाडि बढेको छ। 2 प्याकेजमा ठेक्का सम्झौता भई निर्माण कार्य सुरु भएको सडकमा हाल कालोपत्रेको काम भइरहेको छ। कोरोना महामारीले अन्य सबै काम बन्द भए पनि सुदूरपश्चिम प्रदेशको प्रमुख पर्यटकीय स्थल खप्तड जोड्ने सिलगढी झिङ्ग्रानासम्मको 15.6 किलोमिटर सडकको कालोपत्रे गर्ने काम भने तीव्र रूपमा भइरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारको 40 करोडको लागतमा CSV कन्स्ट्रक्सन प्राली जाउलाखेल ललितपुरले सडक निर्माणका लागि सम्झौता गरेको थियो। पहिलो चरण अन्तर्गत 7.35 किलोमिटर सडक 2078 पुस 30 गते भित्र काम सम्पन्न गरिसक्नुपर्ने गरी 2076 असार 30 गते सम्झौता भएको थियो। पहिलो चरणको ठेक्का अन्तर्गत सडकको काम करिब 65% सम्पन्न भइसकेको निर्माण कम्पनीले जनाएको छ। खप्तड जानका लागि डोटी, अछाम, बझाङ र बाजुराको बाटोहरू मध्ये उक्त सडक छोटो पनि मान्ने गरिन्छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रदेश 1 मा कोरोना मृत्युदर बढेसँगै शव व्यवस्थापनमा चुनौती। आफन्तले शव दाह संस्कारका लागि लग्ने गरेका कारण कोरोनाको जोखिम झन बढ्दै। कोरोना संक्रमितको दर बढेसँगै जिल्लाहरूमा निषेधाज्ञाको समयावधि थपिँदै। वर्षामा निषेधाज्ञाको कडाइका साथ पालना नहुँदा कोरोना भयावह बन्दै। वर्षा सक्रिय भएसँगै पर्वतको ठुली पोखरी रामसेका 14 घर पहिरोको उच्च जोखिममा। बस्ती स्थानान्तरणको माग गर्दै स्थानीयले गरे हार गुहार।
र कोरोना संक्रमण पछिको निषेधाज्ञाले पनि छेकेन विकास निर्माणको कामलाई। सुदूरपश्चिमको खप्तर जोड्ने सिलगढी झिंगराना सडक निर्माणको काम तीव्र गतिमा।